हेलो मित्रहरू, तपाईहरु कस्तो हुनुहुन्छ? तपाईहरुले सधैँ यो च्यानलमा सानो ठुलो गाडीहरुको बारेमा ड्राइभिङ तथा अपरेटिङ टिप्स अनि सल्लाह सुझावहरु पाउन सक्नुहुनेछ। मित्रहरू, आज चाहिँ म सजिलैसँग गाडी सिक्दाखेरि सुरुमा गाडी सिक्दै गर्दाखेरि सबैभन्दा मेजर प्रब्लम कहाँ हुन्छ र सबैभन्दा पहिला हामीले चाहिँ के कुरा सिक्नुपर्छ म त्यो बताउने छु। सबैभन्दा पहिला हामीले गाडी स्टार्ट गरेर गाडी उठाउनु अनि रोक्नु सिक्नु पर्दछ। त्यो मेन कुरा हुन्छ। त्यो सिकेपछि गाडी उठाउनु अनि रोक्नु सिकिसकेपछि बिस्तारै बिस्तारै गाडीलाई अगाडि बढाउँदै लाने र गाडीलाई अगाडि बढाउने रोक्ने र बिस्तारो हुँदै हुँदै त्यसरी नै हाम्रो ड्राइभिङ एक्सपिरियन्स चाहिँ बढ्दै जानेछ। त्यसमा चाहिँ मेन भूमिका चाहिँ क्लच, ब्रेक र एक्सिलेटरको रहनेछ र म आज सर्टकटमा तपाईको टाइमलाई मध्यनजर राख्दै तपाईलाई म गाडी सजिलैसँग उठाउन रोक्न सिकाउने छु। र यति गर्न सिक्नुभयो भने बिस्तारै बिस्तारै तपाईले गाडीलाई अगाडि बढाउँदै रोक्दै त्यसरी नै तपाईले चाहिँ सिक्न सक्नुहुनेछ र त्यसरी नै तपाईको ड्राइभिङ एक्सपिरियन्स, तपाईको ड्राइभिङ अनुभव चाहिँ बढ्दै जानेछ थोरै थोरै गरेर। सबैभन्दा पहिला मुख्य कुराहरू सिक्नुपर्ने हुँदछ र मुख्य कुरा चाहिँ तपाईले गाडी उठाउनु र रोक्नु चाहिँ पर्नेछ। मेरो अनुभवमा म आज तपाईलाई सजिलै गाडी उठाउनु अनि रोक्नु सिकाउने छु र तपाईले पनि यो फर्मुलालाई यो विधिलाई अपनाउनु भयो भने तपाईले सजिलैसँग गाडीलाई सजिलै रोक्नु अनि उठाउनु रोक्नु सक्नुहुनेछ। त्यसरी नै गाडी सिक्नु भयो भने तपाई चाँडै नै गाडी सिक्न सक्नुहुनेछ। सुरुमा यसरी क्लचलाई थोरै यसरी तलमाथि यसरी दबाएर पुश गर्दै छोड्दै गर्ने, थोरै यसरी पुश गर्दै छोड्दै गर्ने र ब्रेकलाई पनि यसरी थोरै तपाईलाई थाहा होस् ब्रेक कहाँ छ भनेर र एक्सिलेटरमा पनि थोरै खुट्टा राख्नुहोस्, यसरी प्र्याक्टिस गर्नुहोस् र यसरी ब्रेक, यसरी क्लच, यसरी क्लचलाई ट्राई गर्नुहोस्। त्यहाँदेखि पछाडि गाडीलाई स्टार्ट गर्नुहोस्। म गाडीलाई स्टार्ट गर्नेछु। गाडीलाई स्टार्ट गर्नुहोस्। गाडीलाई स्टार्ट गरिसकेपछि पार्किङ ब्रेक खोल्नुहोस्। एउटा कुरा याद राख्नु होला, गाडी सिक्दाखेरि जहिले पनि ब्रेकमा खुट्टा हुनुपर्ने हुँदछ, जहिले पनि दाहिने खुट्टा ब्रेकमा हुनुपर्ने हुँदछ, यो नभुल्नु होला। यसरी ब्रेक दबाएर राख्नु होला अनि क्लच दबाएर गियर लगाउनु होला। गियर लगाएर चाहिँ यसरी क्लचलाई 20% या 25% थोडा यसरी रिलिज गर्नु होला, उठाउनु होला क्लचबाट खुट्टा 25% या 20% र यसरी उठाएर बिस्तारो यसरी ब्रेक छोडेपछि ब्रेक छोड्दै लाने र यसरी क्लच उठाउँदै लाने। यसरी गाडी अगाडि बढ्छ र गाडीलाई न्युट्रल गर्ने। न्युट्रल गरेर फेरि गाडीलाई ब्याक गियर लाउने। ब्याक गियर लगाएर फेरि यसरी 20 या 25% 30% यसरी क्लचलाई रिलिज गर्ने, क्लच पाइडलबाट खुट्टालाई रिलिज गर्ने, साथै पाइडल माथि आउँछ र त्यसो गरिसकेपछि ब्रेकलाई पनि बिस्तारो छोड्दै जाने, यसरी ब्रेक पाइडललाई। फेरि गाडी पछाडि सर्दछ यसरी र फेरि यसलाई यसरी पछाडि गाडी ब्याक गर्ने, फेरि ब्रेक र क्लच दुइटै यसरी तल पुस गर्ने, फेरि गाडीलाई न्युट्रल गर्ने र गाडीलाई न्युट्रल गरेर फेरि पनि 1 नम्बर गियर लगाउने। 1 नम्बर गियर लगाएर फेरि सेम क्लच पाइडललाई 20 या 25-30% रिलिज गर्ने, यसरी छोड्ने क्लच पाइडललाई र साथमा ब्रेक पनि यसरी छोड्दै जाने गाडी अगाडि बढ्छ। यसरी चाहिँ सुरुमा हामीले गाडीलाई उठाउन सिक्नु पर्ने हुँदछ र यसरी तपाईले पनि सिक्नुभयो भने सजिलै गाडी सिक्नुहुनेछ। र एक्सिलेटर चाहिँ आफ्नो हिसाबले दिनु होला र यसरी तपाईले बिस्तारै बिस्तारो गाडी उठाउनु रोक्नु एकदम राम्ररी सिक्नुभयो भने तपाईले चाहिँ गाडीको कमसेकम पनि 20 देखि 30% सिक्नुहुनेछ र बाँकी पछाडि तपाईको एक्सपिरियन्स हुँदै जानेछ। त्यसरी तपाईले चाहिँ सजिलै गाडी सिक्नुहुनेछ र म अझै पनि तपाईहरु कमेन्ट गर्नु होला। म यसरी भिडियो बनाउँदै जानेछु र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब अवश्य पनि गर्नुहोला र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब